गाइज वेलकम ब्याक है। म चाहिँ अहिले फाइनल्ली यहाँ कम्पनी आइसकेको छु। म तपाईँहरूलाई मेरो कम्पनीको बारेमा यो सामानहरूको बारेमा चाहिँ आज सरसरी हल्का भनिदिन्छु है। यो चाहिँ तपाईँहरूलाई स्काइवर्थको, यो चाहिँ तपाईँलाई टु डोर्सबाट फ्रिज हो है, यो चाहिँ वाटर डिस्पेन्सर होला। यो भनेको मतलब चाहिँ यहाँबाट चाहिँ तपाईँलाई पानी, चिसो पानी आउँछ है। यो चाहिँ तपाईँलाई 420 लिटरको हुन्छ। त्यहाँपछि यिनीहरू भइहाल्यो। यसको अब ह्युमिडिटी कन्ट्रोल भने चाहिँ तपाईँलाई यो भेजिटेबलहरू राख्ने ठाउँ चाहिँ तल हुन्छ यसको। अरू सबै नर्मल त्यस्तै भइहाल्यो। अनि यो चाहिँ भयो माथि छ, यो चाहिँ ट्विस्ट आइस मेकर भयो यो चाहिँ है। यिनीहरू पनि छ। यसको प्राइस चाहिँ तपाईँलाई जस्तो कि यतिको लिटरमा अरू कम्पनीको चाहिँ तपाईँलाई योभन्दा अलिक महँगो पर्ने जान्छ है। यसको चाहिँ तपाईँलाई अलिक सस्तो पनि छ, जस फेसिलिटी पनि राम्रो छ। यो चाहिँ वाटर डिस्पेन्सरवाला भयो है। यसको चाहिँ तपाईँलाई यही साइजमा वाटर डिस्पेन्सर नभएकोबाट पनि आउँछ है। यसमा चाहिँ तपाईँलाई त्यसमा यहाँ चाहिँ वाटर डिस्पेन्सरवाला छैन है। यसमा पनि तपाईँलाई त्यही हुन्छ, त्यस्तै हुन्छ। त्यसको चाहिँ तपाईँले त्यही वाटर डिस्पेन्सर नभएको मात्रै हो, त्यही हो। त्यतिले गर्दा अलिकति प्राइस फरक पर्छ। पोटरवाला फ्रिज भयो है। यसको चाहिँ तपाईँलाई गोल्डन र ब्ल्याक कलरको दुइटा कलर आउँछ। यसको चाहिँ तपाईँलाई फोटर भन्ने चाहिँ जस्तो कि अब यसको चाहिँ त्यो चाहिँ 430 लिटरको हुन्छ है। 430 लिटरको हुन्छ यो चाहिँ। यसको चाहिँ तपाईँलाई डी चाहिँ तल हुन्छ है, डी फ्रिज चाहिँ तल हुन्छ। भेजिटेबलहरू अरू चाहिँ तपाईँलाई फ्रेस रुमहरू चाहिँ यसको माथि हुन्छ। यसको चाहिँ तलबाट डी फ्रिज हुन्छ तपाईँलाई। यो चाहिँ मुभेबल हुन्छ है, त्यस्तो हुन्छ यसको चाहिँ। तपाईँलाई रुम भन्नाले जस्तो कि यसको त्यो चारवटा ढोका भयो नि, एक एकवटा सेपरेट सेपरेट हुन्छ। अनि यहाँबाट तपाईँलाई टेम्परेचरहरू जस्तो कि यसको तलको टेम्परेचर, माथिको टेम्परेचर है, कति कति बनाउने भन्ने कुराहरू पनि यहाँबाट नम्बरिङबाटै चुज गर्नु मिल्छ है। यसमा चाहिँ तपाईँलाई 10 वर्षको वारेन्टी हुन्छ यसको चाहिँ तपाईँलाई मोटरमा। 1 वर्षको फुल वारेन्टीले चाहिँ एकदम कम खान्छ। यो चाहिँ चिलर हो है, स्काइवर्थको 410,500 पर्छ है। फाइनल्ली तपाईँलाई यस्तो हुन्छ, यो चाहिँ 1200 लिटरको हुन्छ यो है। म चाहिँ तपाईँहरूलाई आज हल्का टिभीको बारेमा है थोरै आफूले जानेको कुराहरू तपाईँलाई म सेयर गर्दैछु है। तपाईँलाई स्काइवर्थको टिभी चाहिँ अहिले चाहिँ हामीलाई 32 इन्चदेखिको अनि 32 बत्तिसबाट 43 43बाट चाहिँ अब तपाईँलाई एकचोटि 50, त्यहाँबाट 55, त्यहाँपछि 65को टिभीहरू आउँछ है। जुनसुकै कम्पनीको पनि त्यस्तै हुन्छ प्राय। अनि तपाईँलाई टिभीहरू चाहिँ खासमा तपाईँलाई 3 खालको टिभीहरू हुन्छ है। तपाईँलाई अब कुनै भनेको तपाईँलाई टिभीहरू नर्मल मात्रै पनि हुन्छ है। नर्मल भनेको चाहिँ जस्तो कि तपाईँलाई नेटहरू केही पनि नचल्ने, जस्तो कि तपाईँलाई डिस होम चल्ने, अनि युट्युबहरू पनि चल्दैन त्यसमा चाहिँ। त्यहाँपछि तपाईँलाई स्मार्ट भन्छ। अनि स्मार्ट भनेको चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ स्मार्टमा चाहिँ तपाईँलाई के हुन्छ, युट्युबहरू पनि चल्छ है, युट्युबहरू चल्ने हुन्छ। अनि तपाईँलाई त्यो भन्दा पनि जस्तै कि अब एडभान्स हुन्छ अर्को भनेको 4K अथवा UHD भन्छ, अल्ट्रा HD है। तपाईँलाई त्यो अल्ट्रा HD भनेको चाहिँ, फुल HD भनेको चाहिँ तपाईँलाई 1080 पिक्सलको हुन्छ भने, 4K भनेको चाहिँ अथवा UHD भनेको चाहिँ फुल HD भन्दा पनि 4 गुणा बढी पिक्सल हुन्छ है, 4 गुणा बढी पिक्सल हुन्छ। अनि तपाईँले त्यसमा चाहिँ के हुन्छ भने जस्तै कि तपाईँलाई त्यसमा चाहिँ युट्युबहरू त हुँदै भइहाल्यो, तपाईँलाई त्यसमा अर्को भनेको प्ले स्टोर पनि हुन्छ। अनि प्ले स्टोर हुन्छ, प्ले स्टोर भएपछि तपाईँले जस्तो कि तपाईँले चाहेको एप्सहरू तपाईँले चाहिँ जस्तो कि त्यसमा डाउनलोड गरेर तपाईँले चाहिँ त्यहाँनिर आफूले गेमहरू खेल्न सक्नुहुन्छ है। सबै कुराहरू एसएमएसहरू, अब सबै फेसबुक मेसेन्जरहरू, सबै कुराहरू त्यसमा चाहिँ तपाईँलाई सबै कुराहरू चाहिँ 4K टिभीमा चाहिँ गर्नु मिल्छ है। त्यही भएर तपाईँलाई जस्तो कि यो तपाईँले 4K भिडियो नै अहिले तपाईँले देखिरहनु भएको छ, यो चाहिँ तपाईँलाई 4K भिडियो है। त्यस्तो हुन्छ तपाईँलाई जस्तो कि तपाईँलाई अब फङ्सन पनि देखाइदिन्छ है। यसो तपाईँलाई यसको फङ्सनहरू चाहिँ
function pani tapailai ma sarsari bhanni halchu hai jasto ki function ani jasto ki tapailai esto huncha aba yesma tapailai apps haru apps bhanera dekhacha youtube dekhako chha hai netflix bhaneko jasto tapailai aba ghare basera film ko athawa film haru chha ghare basera herne khalko hai tyo huncha aba yahan dera huncha hai function haru netflix bhayo google music huncha yaha hai google music huncha media player bhayo अनि त्यसपछि युट्युब भन्छ यसमा है यो चाहिँ तपाईले 4K टिभी हो अनि यहाँ नेर भनेको गुगल प्ले स्टोर भनेर तपाईले देख्नु भएको छ यो चाहिँ अनि यहाँबाट चाहिँ तपाईले जस्तो कि एपहरु डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ अनि तपाईले स्काइवर्थको तपाईले नर्मली टिभी चाहिँ के हुन्छ भन्दा यसको तपाईले फंक्शनहरु चाहिँ अब यसको तपाईले फुल स्क्रिन हुन्छ है पातलो पनि हुन्छ अब प्राइस वाइज पनि तपाईले जस्तो अरु अरुको कम्पनी भन्दा सस्तो पर्छ क्वालिटी वाइज चाहिँ अब तपाईले सबैको उस्तै उस्तै जस्तो हुन्छ है कम्पनी अनुसार चाहिँ अलिकति फरक डिफरेन्स त हुन्छ त्यो हुन्छ त्यो पनि तपाईँलाई राम्रो छ है अरूभन्दा सस्तो पनि छ वारेन्टीहरू पनि जस्तै एक वर्षको फुल वारेन्टी एक वर्ष एक्स्ट्रा तपाईँलाई सर्भिस वारेन्टी हुन्छ है जस्तो कि तपाईँलाई अब यहाँबाट चाहिँ तपाईँलाई जस्तै यसरी अझै अब भिडियोहरू प्ले गर्न सकिन्छ यसमा चाहिँ तपाईँलाई डल भाइको साउन्ड हुन्छ है एकदम साउन्ड एकदम क्लियर टोन राम्रो बज्छ है तपाईँले साउन्ड पनि सुनिहाल्नु भयो है साउन्ड पनि तपाईँलाई एकदम राम्रो आउँछ साउन्ड पनि राम्रो आउँछ है तपाईँलाई जस्तै यसको अब यस्ता फङ्सनको बारेमा जस्तो तपाईँलाई यहाँनिर दिएको छ है 4K एन्ड्रोइड 8 हो यो गुगल प्ले स्टोर है गुगल क्रोम कास्ट भन्ने जस्तो मिरासियर पनि हुन्छ मैले तपाईँलाई भन्नु बिर्सेछु है भोइस सर्च हुन्छ आइपिएस प्यानल हुन्छ आइपिएस प्यानल भनेको चाहिँ तपाईँलाई जस्तो कि आइपिएस प्यानल भनेको जस्तो तपाईँलाई नजिकबाट हेर्दा पनि आँखालाई चाहिँ अलिकति असर गर्दैन है तपाईँलाई 55 इन्चको हो यो चाहिँ अनि तपाईँले जस्तै यसमा चाहिँ एमआरपी भनेको 121,900 छ तपाईँलाई यसमा तपाईँलाई 15% जति डिस्काउन्ट हुन्छ है त्योवाला छ अनि जस्तो तपाईँलाई यो चाहिँ अर्को टिभी छ है यो पनि 55G2 नै हो यो पनि 4K नै हो है 125,000 पर्छ यसको चाहिँ अनि तपाईँलाई देख्नुभएको चाहिँ यो चाहिँ तपाईँलाई 65 इन्चको हो यो तपाईँले यो अहिले देखिरहनु भएको चाहिँ यो चाहिँ तपाईँलाई स्काइवर्थ कम्पनीको चाहिँ 65 इन्चको टिभी हो है यो पनि तपाईँलाई अब फुल यो 4K टिभी नै हो है पिक्सल क्वालिटी चाहिँ एकदम राम्रो छ है स्क्रिन पनि फुल स्क्रिन छ टिभी एकदम राम्रो छ तपाईँलाई चाहिँ मैले टिभीमा जस्तो कि तपाईँलाई सर्च गरेर पनि यहाँनिर देखाउँछ है जस्तो कि यहाँनिर अब हामीले यहाँनिर के कुराहरू सर्च गर्नु पऱ्यो भने जस्तो यहाँबाट नि तपाईँलाई म चाहिँ मेरो युट्युब च्यानलको नाम चाहिँ मैले है यहाँबाट सर्च गरेर देखाइसकेको छ है जस्तो कि मेरो युट्युब च्यानलको नाम चाहिँ यहाँ आइसकेको छ है धीरज बाबु 07 है यहाँ चाहिँ क्लिक गऱ्यो भने मेरो च्यानल जस्तो आउँछ है 12 सब्सक्राइबर छ अझै बरु तपाईँले सब्सक्राइब गरेर बढाइदिनु होला है म तपाईँलाई म मेरो पहिलो भिडियो मैले एडिट गरेको कस्तो छ एकचोटि प्ले गरेर देखाउँछु है म्युजिक चाहिँ राम्रो छ है भिडियो क्वालिटी चाहिँ अलिकति अपलोड गर्दाखेरि घट्दो रहेछ है
first time visit gareko thikai thikai cha I'm sorry. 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 I'm sorry.